फेस भ्यालुको आधारमा भन्ने हो भने त्यस्तो कुनै किसिमको चाहिँ नि फाइदा जसपाले लिएको जस्तो मलाई लाग्दैन। जसपाको चाहिँ नि जो भनिन्छ जुन जुन कम्पोनेन्ट मिलेर बनेको भनिन्छ, महन्त ठाकुर, उपेन्द्र यादव अथवा शरद सिंह भण्डारी अथवा के अरे अनिल झा, यी सबै नेताहरू मिलेर जुन एउटा चाहिँ नि शक्ति तयार भएको थियो, त्यो शक्ति चाहिँ नि तिम्रो पूर्ण रूपले चाहिँ नि प्रयोगमा आउनु पाएन अहिलेसम्म पनि। त्योभित्रको किन चाहिँ आउन सकेन थियो? त्यहाँ भित्रको झगडा भन्दा पनि नेपालको चाहिँ नि राष्ट्रिय राजनीति तथा कथित राष्ट्रिय राजनीति भन्छु म, किनभने राष्ट्रिय त छँदै छैन। राष्ट्रिय राजनीति जुन प्रकारको लथालिङ्ग अवस्थामा छ, ल्यान्ठाङ्गे अवस्थामा छ, र जस प्रकारको नेतृत्व अहिले सर्वोच्च अदालतले चाहिँ नि फोडिदिएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत एकीकृत मार्क्सिस्ट लेनिनिस्ट एमाले जसरी चाहिँ नि अचानक फोडिदिएको छ, जस प्रकार चाहिँ नि छिन्न भिन्न भएको छ सरकारी चाहिँ नि तिम्रो स्वरूप, पार्टीहरूको सङ्गठनात्मक स्वरूप, त्यो आफैमा आश्चर्य लाग्दछ। यति छिटो एउटा चाहिँ सामान्य एउटा चाहिँ निर्णयको भरमा यत्रो पार्टीहरू कसरी सत्ताथिल्लो हुन्छन् भनेपछि एउटा कुरा विचार गर्नु पर्यो कि कति कमजोर धरातलमा यिनीहरू उभिआएर छन्, होइन? अब जहाँसम्म उसको कुरा छ माओवादी केन्द्र र एमालेको कुरा छ, उनीहरूको चाहिँ नि झगडा आफ्नो हिसाबले हिँड्दै जाँदाखेरि अरू पार्टीका इस्युजहरू, नेसनल इस्युजहरू सबै चाहिँ नि किनाराका, साक्षी किनाराका सदर भने जस्तो बसिरहेछन्, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा अभूतपूर्व राजनीतिक अप्ठ्यारोमा पारेको छ, जुन पर्न हुँदैन थियो। किनभने नेपाल साह्रै कमजोर, साह्रै सानो र यस्तो किसिमको चाहिँ नि तिम्रो लोभ र महत्त्वाकांक्षाले तानेको राजनीतिलाई जान्न सक्ने अवस्थामा छैन। जसपाले 1 वर्ष बिताइरहँदाखेरि चाहिँ उपलब्धि के दियो अथवा दिन सकेन? के बितायो जसपाले? मन्त्रीको पद खाएर? मन्त्रीको पद त खाएन। मुद्दा उसले जति पनि मुद्दा उठाएको छ त्यो मुद्दा पुरा गर्नका लागि चाहिँ उसले इनिसिएसन कति लिएको देखिन्छ? जसपाले इनिसिएसन नलिएको होइन, तर के भने जसपाका नेताहरूलाई सधैँभरि चाहिँ ठुला पार्टीका नेताहरूले चाहिँ बेकुफ बनाइराखेका छन्। पहिले राजेन्द्र महतोजी आउनुभयो, ओडीजीले सम्पूर्ण काम सक्नुहुन्छ भनेर, होइन? तराईका चाहिँ नि जति पनि तराई मधेसका चाहिँ नि शहीदहरू छन्, उनीहरूको मान्यता, अपराधीहरूलाई चाहिँ नि के भन्छ त्यसलाई, त्यो बन्दीहरूलाई रिहाई गर्ने, अपराधीहरूलाई सजाय दिने, यस्ता यस्ता जति पनि कुराहरू थिए, ती कुराहरू चाहिँ तिम्रो चाहिँ नि राजेन्द्र महतोजीले उही बेला ओलीजीसँग कुरा गर्दाखेरि पनि भएका कुरा हुन्। आज राजेन्द्र महतो र चाहिँ नि हाम्रो महन्त ठाकुरजी सँगसँगै हिँडिराख्नु भएको छ, एउटै एजेन्डा बोकेर, त्यही सेम एजेन्डा बोकेर। अब आज पनि उहाँहरू आशावादी, हिजो पनि आशावादी हुनुहुन्थ्यो, आज पनि आशावादी हुनुहुन्छ भनेपछि उहाँ के खोजिराख्नु भएको छ त्यो चाहिँ मैले थाहा पाएको छैन। कतिपयले त भन्छन् पनि या विश्लेषण पनि हुन्छ, जति पनि अहिले जसपाले मुद्दा बोकेको छ त्यो मुद्दा नै चाहिँ पुरा भइदिने हो, तिनीहरूको राजनीति गर्ने नै आदर्श दिन्छ कि त्यही भएर पुरा गर्न नचाहेको हो कि भनेर पनि आक्षेप लाग्छ। साँच्चै त्यस्तै हो कि परिस्थिति बेग्लै हो? परिस्थिति त्योभन्दा बडो बेग्लै छ। के छ भनेदेखि नेपालमा मधेसको राजनीतिलाई हेर्ने, मधेसको राजनीतिमा चाहिँ नि सवाल जवाफ गर्ने, मधेसका कुराहरूलाई विश्लेषण गर्ने
चलन धेरै कम छ। नेपालले मधेसको आम्दानी खुब खायो होइन। मुरी धान आयो यहाँ, त्यो कम्पनी रुपियाँ आयो। पहिले मधेसतिर आउने रुपियाँ सबै कम्पनी रुपियाँ हुन्थ्यो, इन्डियन सिक्का, त्यो सबै आयो। नेपालको चाहिँ नि एकदमै उपनिवेशको रूपमा दलिएको भूमि हो मधेस भनेको, त्यसमा कुनै शङ्कै छैन। त्यो मधेसमा यो 8 जिल्लालाई मात्र गन्दैन, माथिदेखि नै पूर्व झापादेखि पश्चिम चाहिँ कर्णाटक के महाकालीसम्म, त्यो चाहिँ नि कति दुःख खेपेको छ मधेसले। त्यो कुराको मूल्याङ्कन मधेसीहरू आफैले पनि गर्न सकेका छैनन्। त्यस कारणले जहाँ चाहिँ नि मधेसको नाममा गोहीको आँसु बहाउनेहरू त धेरै आए, तर मधेसको अभिमानलाई, स्वाभिमानलाई बढाउने, मधेसको चाहिँ नि ऊर्जालाई अझ चाहिँ नि 2 खण्ड 3 खण्ड 4 खण्ड बढाउने र त्यसलाई राष्ट्रिय विकासमा लगाउने जुन एउटा चाहिँ जोस चाहिएको छ, त्यो जोस भएको नेता, त्यो जोस भएको पार्टी, त्यो जोस भएको बुद्धि भएको मानिस कोही पनि फेला परेको छैन। तपाईँले भनि नै रहनुभएको, उठाइ नै रहनुभएको, त्यो स्वाभिमानलाई बढाउनको लागि त्यो जोस लिएर चाहिँ जसपाले एउटा भाइब्रेसन क्रिएट चाहिँ गर्न सक्यो कि सकेन छैन? त्यो पनि गर्न सकेको छैन। मलाई के लाग्छ भने जसपा एज एन इन्स्टिट्युसन इट इज गुड, सो फार सो गुड। एउटा घरै नहुनुभन्दा एउटा राम्रो घर हुनु जाति हो होइन। तर अहिले चाहिँ मधेसको चाहिँ नि स्वाभिमान, मधेसको अभिमान जसले बचाइराखेका छन् यिनै नेता हुन्। यिनै महन्त ठाकुरले, यिनै राजेन्द्र महतोले, यिनै शरद सिंह भण्डारीले, यिनै हाम्रो के महेन्द्र यादवले अथवा चाहिँ नि हाम्रो उहाँले राजकिशोर यादवले र चाहिँ नि हाम्रो के उहाँ लगायत होइन। अनि उहाँहरू सबैले यो हाम्रो रौतहटको को अरे, मैले अघि भर्खर नाम ल्याएको थिएँ, मेरो मित्र नै हो, ती सबैले उत्तिकै चाहिँ नि त्याग गरेका छन्, त्यसमा कुनै शङ्का छैन। उनीहरूको योगदान व्यक्तिगत हिसाबले चाहिँ नि त्यहाँ जम्मा भयो र राष्ट्रिय खजानामा व्यक्तिगत हिसाबले जम्मा भएको सम्पत्ति राष्ट्रिय खजानामा राख्नु मिल्दैन। कुरा अहिले त्यति मात्रै भयो, हामी त्यसैलाई मान्छौँ। यसैलाई मान्छौँ यो सबै व्यक्तिगत खजानाहरू यही सजपाकैमै छ, त्यो राम्रै हुन्छ। यसको प्रयोग गर्न अथवा यसको प्रयोगमा चाहिँ कहाँ चुक्यो त त्यसो हो भन्ने? अब एउटा त के छ भने मधेसको मानिसहरूमा सैद्धान्तिक ब्याकग्राउन्ड, मधेसका नेताहरूमा सैद्धान्तिक ब्याकग्राउन्डको पनि अलिकति मलाई कुरा लागिरहेको छ। अब जुन प्रकारले चाहिँ नि महन्त ठाकुरजीको चाहिँ नि जुन प्रकारले चाहिँ व्यक्तित्वको निर्माण भएको छ, उहाँ चाहिँ नि लामो समयदेखि प्रजातन्त्रका योद्धा, झन्डै जिउँदो शहीद भइसकेका मान्छे, लोभ लालच केही नभएका, कुनै कसैको चाहिँ नि पद पनि नचाहिने, पैसा पनि नचाहिने, लोभ पनि नभएको त्यस्तो किसिमको मान्छे हुनुहुन्छ। अब उहाँलाई कसैले केही भन्न सक्दैन। उहाँ एउटा चाहिँ नि सर्वमान्य पुरुष हो मधेसको। त्यस्तै अब उपेन्द्रजीले पनि चाहिँ नि आफ्नो जवानीका दिनहरूमा एकदमै मेहनत गर्नुभएको छ वामपन्थी रुझानको राजनीतिलाई चाहिँ अगाडि बढाउनलाई। कहिले चाहिँ नि गैर सरकारी सङ्घको अध्यक्ष भएर, कहिले राजनीतिक दलको अध्यक्ष भएर, उहाँलाई पनि केही भन्ने कुरो भएन। शरद सिंह भण्डारी एउटा पहाडबाट आएका तर मधेसमा भिजेका डुबेका मानिस भए। हरेक नेताको आफ्नै एउटा ब्याकग्राउन्ड छ, आफ्नै एउटा चाहिँ नि वृत्त छ। त्यसो हुनाले चाहिँ नि यी नेताहरूको चाहिँ नि ब्याकग्राउन्डले गर्दाखेरि यो अवस्था के आयो त अहिले भन्दाखेरि कसले यसलाई चाहिँ नि सबै समेटेर चाहिँ नि कसले यसलाई चाहिँ नि बनाउने के एउटा
खाँबो बनाउनु पऱ्यो नि, मै मत्न अथवा केही गर्नलाई पनि खाँबो त चाहियो। त्यो बनाउने भन्ने जटिलता अहिले पनि छ। अब यो पार्टीको भविष्य कस्तो देख्नुहुन्छ अहिले? यो पार्टी तपाईँलाई अचम्म लाग्ला मेरो कुरा सुनेर, यो पार्टी रहिरहेको छ। यो पार्टी किन रहिरहेको छ भनेदेखि यो देशलाई तपाईँको चाहिँ नि सम्झिनु पर्ने केही ठुला नामहरू छन्। ती केही ठुला नामहरूमा एउटा विशाल नाम हो गजेन्द्र नारायण सिंहको। यो पार्टी जेसुकै भए पनि, जस्तो सुकै भए पनि उहाँको परिकल्पनाको आधारमा बनेको छ। त्यसै कारणले पनि के छ भनेदेखि यसको प्रजातान्त्रिक स्वरूप भत्काउन मिल्दैन, गाह्रो छ। योलाई अचानक चाहिँ नि सजापालाई चाहिँ नि यो साम्यवादी पार्टीको रूपमा रूपान्तरित गरौँ न, के फरक पर्छ र? आखिर आजको दुनियाँमा सबै मिलेर जानुपर्छ भने पनि त्यो अवस्था पनि छैन। त्यसै हुनाले अब के छ भनेदेखि महन्तजीले, राजेन्द्रजीले, हाम्रो अरू महत्त्वपूर्ण नेताहरूले सबैले के विचार गर्नु पर्यो भने कि यो पार्टीलाई, यो चल्नलाई ठिक्क परिराखेको चाहिँ बग्गीलाई अब कुन सारथी बसेर हाँकेर लक्ष्यमा पुर्याउने हो, त्यो कुरा त्यो बारेमा विचार गर्नु पर्यो। यो महेन्द्रजीले के अरे उपेन्द्रजीले चाहिँ नि त्यो मैले गरेँ भनेदेखि सब गराउन सक्छु भन्ने, अथवा राजेन्द्र महतोजीले गरे मैले गराएपछि सबैलाई हुन्छ भन्ने, अथवा अनिलजीले चाहिँ नि मैले भनेपछि त भइहाल्छ नि भनेर भन्ने, यस्तो किसिमको कुरा भएन। 2-3टा 4वटा इस्युजहरू छ मधेसको। पहिले त मधेसलाई चाहिँ नि यो संवैधानिक इकाइभन्दा बाहिरको मधेसको आफ्नो वास्तविक इकाइमा लिएर आउनु पऱ्यो क्या। संविधानले अहिले नयाँ बनेको संविधानले तोकेको किता काट गरेको जुन चाहिँ नि इकाइ छ, त्यो इकाइबाट विस्तार गरेर सबै मेचीदेखि महाकालीसम्मको मधेसलाई समेटेर त्यसको लागि एउटा अस्तित्व दिनु पर्यो। यो बडो कठिन काम छ। त्यसपछि यसको समृद्धि, मधेसको जुन समृद्धि छ त्यसलाई समेट्न सक्नु पर्यो। यो खेर गइरहेको छ। यो पार्टीले नै, जसपाले नै तमाम मधेसका मुद्दाहरूलाई सेटल गर्छ भन्ने आधार छन् अन्त्यमा। जसपा मूल रूपले चाहिँ के भने जसपा एउटा पार्टीको चाहिँ नि मधेस पार्टीको चाहिँ नि मूल नियो भएको हुनाले अरू राष्ट्रिय पार्टीहरू जसपा जुन क्षेत्रमा बढी सक्रिय हुन्छ त्यो क्षेत्रमा अरू राष्ट्रिय पार्टीहरू पनि अलिकति हच्किन्छन्। किनभने त्यो अलिकति अल्पसङ्ख्यक पनि हो, त्यो अलिकति धनी पनि हो, अलिकति धेरै गरिब हो। त्यो चाहिँ नि पढे लेखेका मण्डन मिश्र जस्ता ठुला मानिसहरूको, विद्वानहरूको भूमि पनि हो। तैपनि चाहिँ नि त्यो अनार्यहरूको भूमि भनेर यो संविधानले भनेको छ। खसारे समुदायमा चाहिँ मण्डन मिश्रका सन्तान परेका छैनन्, रामनारायण मिश्रका सन्तान परेका छैनन्, मोहन ठाकुरका सन्तान परेका छैनन्। इतिहासमै भेद छ, इतिहासको लेखन नै खराब छ। अनि तपाईँ के गर्नुहुन्छ? तपाईँ चाहिँ के छ भनेदेखि सकेसम्म नेपालको संस्कृति भनेको के हो भने संस्कृति, संस्कार, कल्चर भन्छ नि, यो सबै चाहिँ यो भगुवा चिजहरू हुन्। मान्छेले चाहिँ लिएर आए उताबाट चाहिँ तपाईँको खनखनी मैले भने नि कम्पनी चाहिँ नि गोरुमा लादेर लिएर आए, अनि त्यसपछि बुझाए, बनेपातिर लिएर आए, गन दिए, बुझाइदिए होइन। अनि कम्पनीको मुद्दा अब कतिजना चाहिँ चिने जानेका मेरै चाहिँ नि हजुरबाहरूले सुनाएको कथा जस्तो लाग्छ कि सुकाइराखेको हुन्थ्यो अरे क्या त्यो सिक्काहरू। हजुरबाहरू त्यो कुनै बाटो, त्यो कुनै परिस्थितिमा त्यो बाटो हिँड्नु पर्दाखेरि पहिलेको त मूल बाटो पनि त्यही थियो। अनि त्यो सोच, त्यो खान पर्केकाहरू हुन्। मधेसको हित त कसैले पनि गरेको छैन। मधेसकै नेताहरू ठुला मान्छे हुँदाखेरि पनि गर्न सकिने काम पनि गरेका छैनन्। गरिहाल्छन् भन्ने ठाउँ चाहिँ बिस्तारै बिस्तारै दिँदैछन्।
अब गर्छन् अब गरिहाल्छन् भन्ने आशा दिँदैछन्, आशा जगाउँदैछन्। त्यो आशा भोलि गएर निराशामा परिणत नहोस्। नेपाली जनताले गरेको बहुदलीय समाजको आशा जसरी चाहिँ नि धुल धूसरित भयो, नेपाली समाजले गरेको एउटा लोकतान्त्रिक समानताको भाषा जसरी चाहिँ धुल धूसरित भएको छ र आज चाहिँ नि एकजना नेताले चाहिँ नि पुरा पार्लियामेन्ट्री डेमोक्रेसीलाई हल्लाएको छ र तर्साएर टेरराइज गरेर राखेको छ जनतालाई। भर्चुअली यो टेरराइज गराएर राख्नु हो कि तर्साएरै राख्नु हो। एकातिर यस्तो अवस्था छ, अर्कोतिर जर्मनीमा मार्केलले चाहिँ नि सत्ता छोड्दाखेरि आधा घन्टा लामो थपडी बजाएर उनलाई विदाई गरेका छन्। यस्तो पनि समय छ। समयको यी कल्पहरूलाई बुझ्नुपर्छ लोगन, अरू केही बाँकी बुझ्न बाँकी हुँदैन।